अनि तपाईँ त सबैको दुनियाँको चाहिँ ग्रह हेर्ने ग्रह शान्ति हेर्ने भूत मरि मसान हेर्ने मान्छे अनि तपाईँले सबैको हेर्नुहुन्छ तर अनि तपाईँले आफूले हेर्न मिल्छ कि मिल्दैन चाहिँ तपाईँको ग्रह तपाईँको दुःख तपाईँको चाहिँ पीडा तपाईँको मेरो लागि पनि मिल्छ तपाईँले आफूले आफ्नो हेर्न मिल्छ जस्तो अस्ति तपाईँ पुरै बिरामीबाट छला पर्नु भएको थियो बेहोस जस्तो हुनुभएको थियो म त मर्छु मलाई दबाई नखाऊ मलाई कहीँ नलागो म त यहीँ मर्छु भन्नुभएको थियो नि त्यही बेला तपाईँलाई कस्तो लाग्थ्यो म त बाध्य जस्तो लागेको थियो म बाँच्छु जस्तो लागेको थियो नि म बाँच्छु भन्ने थाहा छ र म बाँच्छु पक्का म मर्दैन भन्थे त्यो त 20 दिनसम्म खाना खानु भएको थियो नि तपाईँले खाइन किन नखायो 20 दिनसम्म खाएँ त्यो खाना मेरो मन मर्यो हो र त्यहाँपछि त्यो गर्नको लागि खाना मन मर 20 दिनसम्म खानु भएन नि 20 दिन खाएन पानी खानु भयो नि पानी त खानुभयो पानी त खाएँ मेरो देउता त्यो तपाईँले भन्नुहुन्थ्यो है म त मर्छु अब मलाई असल नलागो भन्नुहुन्थ्यो र त छोरासँग तपाईँलाई त्यो बेला बाँध्न मन थिएन नै भने बाँध्न म पक्का बाँच्छु भन्थेँ सबभन्दा मेरो त्यो बेलुकी भरे त्यो बेलुकीमा 4 बजी भरे पेटमा बनेको एउटा भात पनि छैन तपाईँले के सपना देख्नु भयो कि भएन जस्तै मैले राति सपना देख्ने माथि यो चाहिँ यमरा चिम गएको सपना त्यस्तो देख्नु भयो नि देख्यो भने त्यो बेला देख्नु भएको थियो देख्यो भने त भने म त काम छुटो देवता उच्रे मेरो आँगमा देवता उच्रे पहिले तपाईँले सल्लाह सलाम पानी चरायौँ पैसा सलाम पानी चराएपछि बेला तपाईँ अलि सन्चो हुनुभयो होइन अब त बाँच्छु जस्तो लागेपछि त्यहाँ भरे तम्कासी बराहा कैलासी सिद्ध शिला देवी गौरव पर्वता महापर्वता के हो भनेको माता देवता हो देवता मेरो आङमा चल्ने देवता हो पूर्व जस्तै तपाईँले त्यसो भए तपाईँको आयु कहिलेसम्म छ तपाईँलाई के थाहा छैन म यतिसम्म बाँच्छु भने थाहा छैन तपाईँलाई कसरी बाँच्नुहुन्छ तपाईँ 80-82 बाँच्छु तपाईँ नि 80-82 त्यहाँबाट म जान्छु अहिले 75 वर्ष भयो 75 हो र 80-82 बिचमा तपाईँ जानुहुन्छ 80-82 पुग्नु त म गइहाल्छु त्यस्तो तपाईँको यसले भन्छ अनि कतिपयले भन्छन् कि अब उपरवालेको भगवानको मर्जी बिना यहाँ पात पनि हलिन्न जे हुन्छ भगवानको मर्जीले हुन्छ साँच्चै हो यो कुरा साँच्चै हो पक्का कुरा जस्तै हरेक कुरा के भगवान मर्जीले हुन्छ हो र पक्का भगवान मर्जीले हुन्छ सबै पक्का त्यति एउटाले भनेको थियो क्या यहाँ ऊपरवाला के हिन्दीमा भन्थ्यो ऊपरवाला कि बिना यहाँ पात बिना दिए यहाँ पात पनि हलिन्न ऊपरवालाको बिना मर्जी हुन्न जे हुन्छ उपरवालाको मर्जीले हुन्छ भन्ने भन्छ क्या साँच्चै हो हो र त्यसो जस्तै तपाईँले पहिला जागिर छार्नुभयो होइन मास्टर लाउरे सब छार्नुभयो हरेक जागिर छार्नुभयो लासा गरेर तपाईँले बल्ल पनि चाल्नुभयो दुःख पनि पाउनुभयो सब उपरवालाको मर्जीले भएको सब उपरवालाले लेखेको हो र उपरवाला मर्जीले भएको सब जस्तै अब तपाईँको भाइले उहाँ धेरै सुख पाएर बस्नु भएको छ खुसी पाएर बस्नु भएको तपाईँले यस्तो दुःख पाएर बस्नु भएको छ यो सबै उपरवाला मर्जीले हो पढाइ त भदै पढाइ त मेरो भाइको छ त्यही त भाइले धेरै सुख पाउनु भएको छ धेरै सुख पाएर बस्नु भएको छ तपाईँले यस्तै दुःख पाउनु भएको छोरा पनि त्यस्तै बिग्रियो बुहारी मरिहाले होइन नातिहरू पनि त्यस्तै भए तपाईँले धेरै दुःख पाउनु भएको छ नि बुहारी इन्डिया ए बुहारी भए अहिले तपाईँले सुख हुन्थ्यो यो सबै उपरवालाले गर्दाखेरि हो सब भगवानको हातमा छ नि तपाईँ भागे दुःख पाउनु लेखेर छ तर भदै मेरो भाइलाई अहिले भगवानको कृपा धेरै राम्रो छ अब
छोरी छोरी पनि पुलिस हो ए छोरी पनि पुलिसमा जागिर छ अब मेरो त्यही छोरी लग्ने भान्जा भान्जा पनि पुलिस हो नै उनले त तपाईँको भाइले भन्दै थियो यसलाई यता माइतीसँग लाग्यो माइतीले बिगारेर खतम बनायो भन्थ्यो त तपाईँको माइती भयो तपाईँको जेठानु हो के ए झोले रक्सी खाने जग्गा जमिन बेच्ने खाने गर्दै गरे तपाईँ यता माइतीसँग लाग्नुभयो अरे भाइले भने मान्नु भएन तपाईँले बेस दुःख पाउनुभयो भन्थे तपाईँ एउटा जेठानसँग साथ गर्नुभयो अरे क्या जेठान पनि मरिहाल्यो तपाईँ पनि उनी मरे जेठानसँग लाग्ने जग्गा बेच्ने खाने गर्नुभयो अरे तपाईँले सारा कान्छा सारा पनि मऱ्यो जेठान पनि मऱ्यो तपाईँ जेठानसँग लगाएर बिग्रेको यो पछि यसो त्यहाँ घरबाट यहाँ आउँथ्यो त्यहाँ त बोतलमा रक्सी ए जय खाम भन्ने ठ्याक्क राख्यो हो गिलास याद छ भन्ने तर अहिले खानेकुरा खाएँ आएर गएँ उनी पनि बहुत धनी थियो भएर साउ हो पहिला पहिला साउ हो ए दोकान खोल्थ्यो नि जमानामा उता अझै दोकान खोलेको थियो उनले राले भन्दा कि दोकान खोलेको थिएँ पछि चिल्लुम्मै डुब्यो सबै उधार डुब्यो भन्थे दोकान खोलेको भने कपडाको दोकान पनि राखेँ जुत्ता पनि राखेँ त्यहाँ साबुन बेच्ने पनि राखेँ आफू पनि डुब्यो तपाईँले डुबाए उमाथि बेलबोक्रीको एउटा भने बेलबोक्री सोधा जग्गा छ त्यो जग्गा नि उनले बेचेर खाए गयो भने फर्साको जग्गा नि थियो त्यो फर्साको जग्गा नि बेचेर खाए त्यहाँ यहाँको जग्गा नि यहाँको जग्गा नि उनीहरूले बेचेर खाए तपाईँ जग्गा नि बेच्दे मेरो जग्गा त बाबाले बेचेको आफूले आएको मेरो जग्गा त बाबाले बेचेको हो र तपाईँको जग्गा तपाईँ बेचिस् भने आजभोलि तपाईँले जेठान विदेश तपाईँले सपना देख्नुहुन्छ कि कहिले म सपना देखेको भेट्नुहुन्न कहिले हो र कहिले देख्नु भएन सपना देख्ने भेटेर हुनुहुन्न कहिले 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 देख्छु ए हो कहिले देख्छु तर देख्छु तर मेरो घरभित्र उसले आन्दैन मेरो घरभित्र आन्दैन बाहिर देख्नुहुन्छ बाहिर